नमस्ते सबैलाई। मेरो घरमा हजुरहरूलाई स्वागत छ। आज हामी तपाईलाई भैँसीपाटी स्थित सैबु निवासमा लिएर आएका छौं। आज हामी तपाईलाई एकदमै क्लासिकल स्ट्रक्चरको भेरी ब्युटिफुली डिजाइन बिल्ड घरमा आज तपाईहरुलाई यो घरको बारेमा चाहिँ विशेष जानकारी दिँदैछौं। सो आज यो घरको चाहिँ तपाईलाई एसएस रोडको कुरा गर्दाखेरि चाहिँ एसएस रोड चाहिँ लगभग 20 फिटको छ। तपाईको घर अगाडि 20 फिटको बाटो छ भनेपछि तपाईलाई मजाले टु वे गाडीहरुको मुभमेन्ट धेरै हुन सक्छ हैन। सो त्यही भएर तपाईको घरमा चाहिँ कुनै जामहरु अगाडि नहुने हैन, पल्युसन नहुने फाइदाहरु हुन्छ एसएस रोड ठुलो भइसकेपछि है। लगभग 16 आना 1 पैसामा बनेको घर छ यो। हेर्न सक्नुहुन्छ एकदमै चाइनिज इटा लगाइएको छ पुरै घरमा। एकदमै भेरी एलिजेन्ट डिजाइन, भेरी एलिजेन्ट लुक्स छ। सो आज हामी तपाईलाई अहिले हामी बसिरहेको ठाउँ चाहिँ लगभग तपाईले 7 वटा गाडी जस्तो पार्किङ गर्न सक्नुहुन्छ यसमा है। 7 वटा गाडी र 10 वटा बाइकहरु पार्क गर्न सक्नुहुन्छ, त्यसको लागि युज गर्न सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ हामीसँग एकदमै स्पेशियस गार्डन पनि छ हैन यहाँनिर। सो यो गार्डनलाई चाहिँ यु क्यान इन्जोय योर टाइम हुन्छ नि, यहाँ आएर बसेर मजाले साथीभाइहरु फ्यामिली भाइ मजाले गफ गर्ने खालको स्पेसेस छ यो। सो यो घरको ब्याकयार्ड हो। ब्याकयार्डमा नि प्रशस्त स्पेस छ। सो वरिपरि हेर्नुभयो भने एकदम मजाको गार्डन छ। अनि आई थिंक ओनर जो हुनुहुन्छ भेरी इन्क्लाइन्डेड टुवर्ड्स नेचर, अलिकति घरमा वरिपरि हरियो हुनुपर्छ भनेर होला। सो यहाँ रुखहरू पनि मजाले प्रशस्तमा, काठमाडौँ जस्तो ठाउँमा रुखहरू चाहिँ कमै देखिन्छन् घरहरूमा। त तपाईले देख्न सक्नुहुन्छ सबै झ्यालहरूमा चाहिँ ग्रिल छ। सो यो ग्रिल चाहिँ किन राखेको भन्दाखेरि ग्राउन्ड फ्लोरको एरिया जहिले पनि मोस्ट अलिकति सेक्युरिटी कन्सर्न हुन्छ सिटी एरियाजमा। सो चोरहरू नपसोस् या अब इनकेस भित्र आइहाल्यो भने नि घरभित्र चाहिँ एसेस नहोस् भनेर चाहिँ त्यो पर्टिकुलर रिजनको लागि चाहिँ ग्रिल राखेको छ। भेरी स्ट्रङ, एकदमै बलियो छ, हेर्न सक्नुहुन्छ। सो हामीले अघि गार्डनिङको स्पेसेसहरू हेऱ्यौँ। अब अगाडिपट्टिको स्पेस हेर्नुभयो भने यो पार्किङ स्पेस मजाको छ। तपाईँको दुईतिर गेट छ घर छिर्नको लागि। तपाईँले दुईटा गाडी पनि छिर्छ दुईतिरबाट। अनि हामीसँग यहाँ गराज पनि छ है, गराज। अनि सो पर्टिकुलर हेर्न सक्नुहुन्छ भेरी स्पेसियस गराज। अनि यहाँबाट चाहिँ गराजको थ्रु चाहिँ देयर इज अ गार्ड रुम, जुन अहिले हामी तपाईँलाई देखाउँछौँ। त्यो घरमा कस्तो छ त हैन, त्यो पर्टिकुलर चिज म तपाईँलाई देखाउँछु यो घरमा। आउनुहोस्। सो यहाँ छिर्ने बित्तिकै देयर इज अ स्टोर रुम। यसलाई चाहिँ स्टोर रुमको रूपमा प्रयोग गर्न सकिन्छ यतापट्टि। सो स्टोर रुमबाट दुईटा ढोका छ। एउटा ढोकाबाट चाहिँ तपाईँ ग्राउन्ड फ्लोरको रुमहरुमा एक्सेस गर्न सक्नुहुन्छ भने अर्को डोरबाट चाहिँ किचन र गार्ड रुम जान सक्नुहुन्छ। सो किचन कस्तो छ यतापट्टि हेर्न आउनुहोस् है त। सो प्रिटी मोडर्न टाइपको, धेरै लगभग 15 वर्ष पुरानो घर बिल्ड भए पनि किचन भेरी मोडुलर किचन छ यसमा हैन, हेर्न सक्नुहुन्छ। सो किचनबाट चाहिँ सो देयर इज अ डोर है, यहाँबाट ढोका छ। सो यो ढोकामा चाहिँ तपाईको यतापट्टि ढोका किचनको साइडमै गार्ड रुम छ यहाँनिर। सो आफ्नो घरमा कसैले हेल्प गर्दै हुनुहुन्छ या आफ्नो एसिस्टेन्स गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि सेपरेट रुम छ र सेपरेट टोयलेट पनि छ। किचनबाट चाहिँ म तपाईलाई डाइनिङ रुमतिर लिएर जान्छु र तलपट्टि ग्राउन्ड फ्लोरमा नि के डिटेल्सहरु छ त्यो देखाउँछु है त। सो यहाँ हेर्न सक्नुहुन्छ दिस इज डाइनिङ रुम, भेरी बिग, पार्टी नै गर्न मिल्छ यहाँ त है। किचन त्यहाँ, डाइनिङ यु क्यान सी एकदमै स्पेसियस छ। सो पार्टी गर्नलाई हैन, ग्यादरिङ गर्नलाई कहिले पनि स्पेसले चाहिँ रेस्ट्रिक्ट नगर्ने भयो हैन। सो यतापट्टि अब डाइनिङबाट चाहिँ वी विल गो टु यता लिभिङ रुम हैन। लिभिङ रुम कस्तो देखिन्छ? सो लिभिङ रुम पनि इट्स अल कार्पेटेड, यता तलपट्टि कार्पेट गरेको छ यसमा हैन। सो यहाँ आएर हेर्नुभयो भने इट फिल्स
इट इज लाइक वाचिङ एउटा थिएटरको काइन्डको सेटिङ जस्तो, फिल्म हलको जस्तो टाइपको सेटिङ जस्तो बनाउनु भएको छ यो लिभिङ रुमलाई। सो दुईतिरबाट लिभिङ रुम आउन सकिन्छ। अनि सो दिस इज द रुम। अनि यहाँबाट टिभी राख्न सक्नुहुन्छ होइन, तपाईँले आफ्नो डेकोरेसनको सामानहरू मजाले राखेर यहाँनिर टक्क सोफा राखेर यु क्यान इन्जोय हुन्छ नि टु वर्क अर टु वाच मुभी, टु प्ले वाच द गेम्स होइन, जे गरेर पनि मजाले इन्जोय गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै चाहिँ हामीसँग लिभिङ रुमकै साइडमा एउटा स्टेयरकेस छ यहाँबाट। सो यो रुमलाई चाहिँ तपाईँले स्टडिङ रुम, वर्किङ रुम, रिक्रिएसनल रुम हुन्छ नि, मजाले खेल्ने, बस्ने, गफगाफ गर्ने एउटा स्पेसको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। भेरी नियर टु लिभिङ रुम। सो कोही अब टिभी हेरिरहेछ भने कोही यहाँनिर बसेर गफ गर्ने, मिटिङ गर्ने स्पेस पनि छ। सो यो रुममा माथिपट्टि तपाईँले फल सिलिङ हेर्नु भने एकदम लाइट्सहरू अट्याच छ फल सिलिङमा। सो इट लुक्स लाइक अ भेरी ड्रामेटिक। सो लिभिङ रुमबाट चाहिँ अब हामी ग्राउन्ड फ्लोर को लबीमा जान्छौँ होइन। सो त्यहाँ जानुभन्दा पहिला चाहिँ यतापट्टि हेर्नुभयो भने लिभिङ रुममा सबै टाइल छ, भेरी वाइटिस टाइल युज गर्नु भएको छ होइन। सबै क्याबिनेट्सहरू छ यो पर्टिकुलर रुम्सहरूमा। सो यो लिभिङ रुममा नि क्याबिनेट छ। सो अहिले हामी ग्राउन्ड फ्लोरको लबीमा छौँ है। लबीको तल देख्न सक्नुहुन्छ राजस्थानी मार्बल छ। सो लबीको छेउमै है, छेउमा गेस्ट रुम छ। गेस्ट रुमको फेरि एडजेसेन्ट छेउमा चाहिँ यता बाहिर निस्किनको लागि डोर छ है। सो गेस्ट रुम चाहिँ अट्याच छ, अट्याच टोयलेट बाथरुम छ। सो यो घरको ओनरले चाहिँ आई थिङ्क उहाँको घर चाहिँ एकदम गेस्टहरू रेगुलरली आउने भएकोले गेस्ट रुमको लागि नै डेडिकेटेड स्पेसेस चाहिँ बनाइएको छ यो घरमा चाहिँ। सो अब गेस्ट रुमबाट चाहिँ हामी फर्स्ट फ्लोरतिर जान्छौँ। सो फर्स्ट फ्लोरमा हेर्न सक्नुहुन्छ वुडन रेलिङ छ, एकदमै भेरी स्ट्रङ है। सो यहाँ पनि राजस्थानी मार्बल छ यो भर्याङमा। सो यहाँ माथि आउन सक्नुहुन्छ फर्स्ट फ्लोरमा। सो हामी फर्स्ट फ्लोरमा जाँदैछौँ। सो हामी अहिले फर्स्ट फ्लोरमा छौँ है। फर्स्ट फ्लोरमा 4वटा रुम छ यहाँ, सबै अट्याच्ड टोयलेट बाथरुम छ र 2टा रुममा चाहिँ एसी छ यहाँनिर र सबै रुममा चाहिँ फिक्स्ड क्याबिनेट्सहरू छ कपडा राख्नको लागि होइन, सामानहरू राख्नको लागि है। अनि 2टा घर बेडरुमबाट चाहिँ बाल्कोनीको एक्सेस छ, बाल्कोनी छ। सो भनेपछि देयर इज अ ब्युटिफुल भ्यू फ्रम यर बेडरुम है, बाल्कोनी साइडबाट। सो म तपाईँलाई चाहिँ अहिले यो यतापट्टि हाम्रो बाल्कोनी भएको बेडरुममा लिएर जाँदैछु। सो यु क्यान कम हियर, इट्स भेरी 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 ब्युटिफुल। क्याबिनेट्स वुडन, एकदम राम्रो काठ देखिन्छ, भेरी स्ट्रङ, भेरी स्ट्रङ। सो एसी छ यो रुममा पनि। सो देयर इज अ भेरी ब्युटिफुल भनौँ कलर एकदम मजाले म्याच गरिएको टोयलेट बाथरुम। सो बाथटब पनि छ यो यहाँनिर। सो देन वी विल गो आउटवर्ड टुवर्ड्स बाल्कोनी। अनि बाल्कोनीमा चाहिँ तपाईँले यहाँबाट भ्यू चाहिँ पर्टिकुलर गार्डन एरियाको ब्याकयार्डको चाहिँ भ्यू लिन सक्नुहुन्छ होइन। अनि रुख पनि छ यो बाल्कोनीबाट। सो एकदम गर्मीको बेलामा यदि घाम भइहाल्यो भने रुखले चाहिँ एउटा छाहारी दिने काम पनि गर्छ यो रुमबाट। र सबै एकदमै इन्ट्रेस्टिङ कुरा, यो हरेक घरमा हरेक कोठामा चाहिँ घाम मजाले छिर्छ है। भेरी लाइट एयरको चाहिँ सर्कुलेसन मजाको छ। सो मास्टर बेडरुममा लिएर जान्छु म होइन। सो यो चाहिँ हाम्रो घरको मास्टर बेडरुम हो यो चाहिँ है, मास्टर बेडरुम छ। सो यु क्यान सी दिस मास्टर बेडरुम। त्यो अहिलेको बेडरुम भन्दा यो अलिकति कम्पेरिटिभली ठुलो छ र यहाँनिर क्याबिनेट छ। सो यहाँ चाहिँ ग्रिन र ब्ल्याकको कम्बिनेसनमा
ब्राउनको कम्बिनेसनमा चाहिँ बाथरुमलाई मजाले डिजाइन गरिएको छ। एकदम कलर आई प्लिजिङ छ। सो मास्टर बेडरुममा चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अरू रुमहरूमा नभएको यहाँनिर चाहिँ एउटा सेपरेट सानो रुम छ। जहाँनिर चाहिँ क्लोजेट अट्याच गरिएको छ। प्रिटी मच कपडा राख्नलाई अरूहरू आफूलाई अनवान्टेड अहिले रिसेन्टली युज नहुने चिजहरूलाई चाहिँ मजाले यहाँनिर स्टोर गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ है आफ्नो सामानहरू कपडाहरू। सो यहाँबाट चाहिँ म अब यो घरको थर्ड बेडरुममा लिएर जाँदैछु। थर्ड बेडरुम चाहिँ त्यो अघिको दुईटा रुम भन्दा चाहिँ रिलेटिभली स्मल, अलिकति सानो छ हैन, तर क्याबिनेट सेम एउटै छ कन्सिस्टेन्सी। टोयलेट बाथरुम प्रिटी मच सेम। बाथटब चाहिँ छैन यसमा। अहिलेको रुमहरूमा बाथटब थियो, यहाँ चाहिँ छैन। सो अब त्यसै अन्तर्गत चाहिँ तपाईँलाई यही फ्लोरको म नेक्स्ट बेडरुम कस्तो छ त्यो पनि देखाउँछु है त। यहाँ पनि बेडरुम छ। सो बेडरुममा चाहिँ इन्ट्रेस्टिङली एकदम यो फ्लोरको सबैभन्दा स्मल बेडरुम यही नै हो है, तर यसको एउटा भ्यू चाहिँ बेडरुम यहाँनिर राखेर चाहिँ फ्रन्ट भ्यू चाहिँ बेडरुमको चाहिँ क्लोजेट छ, जुन एकदमै क्लोजेट र डोरलाई चाहिँ एकदमै ट्रिकी वेमा चाहिँ डिजाइन गरिएको छ, तर भेरी इन्ट्रेस्टिङ। यो रुमको सबैभन्दा विशेषता चाहिँ यसको त्यो म्यानेजमेन्ट अफ पुटिङ अ कपबोर्ड है। सो यहाँनिर यो फ्लोरको सबैभन्दा स्मल बाथरुम टोयलेट यही छ। अरू चाहिँ रिलेटिभली बिग छ भने यो रुमको चाहिँ रिलेटिभली स्मल छ, तर स्पेसियस इनफ एकजना बस्नको लागि, एउटा परिवार बस्नको लागि चाहिँ एउटा इनफ स्पेस नै छ। सो यो सँगसँगै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बाहिरको भ्यू। यहाँबाट बस्नलाई चाहिँ एकदमै आनन्द छ। नेबरहुड चाहिँ एकदमै पिसफुल। यु क्यान सी दिस। सो यो सँगसँगै चाहिँ अब हाम्रो फर्स्ट फ्लोरमा ओभरअल रुमहरू चाहिँ कस्तो छ होइन तपाईँले देखिसक्नु भएको छ। अब हामी सेकेन्ड फ्लोरतिर जान्छौँ है। सेकेन्ड फ्लोर चाहिँ हामी लबीमा आयो, फर्स्ट फ्लोरको लबीमा आइपुग्यौँ। लबीबाट चाहिँ विल वक थ्रु टु द सेकेन्ड फ्लोर है त। कस्तो देखिन्छ सेकेन्ड फ्लोर? आई एम स्योर इट्स एक्साइटिङ। हामी चाहिँ अहिले घरको सेकेन्ड फ्लोरको लबीमा छौँ है। यो सेकेन्ड फ्लोरमा चाहिँ 3टा रुम्सहरू छ। एउटा चाहिँ रुमबाट बाल्कोनी को स्पेस छ अगाडि, एउटा रुम चाहिँ अट्याच छ र अरू चाहिँ नर्मल छ रुम्सहरू। हेरौँ है त कस्तो छ पर्टिकुलरली यो बाल्कोनी भएको रुम चाहिँ। फायर एक्सटिङ्ग्विसर छ यहाँनिर, हेर्न सक्नुहुन्छ यो घरमा सबै रुमहरूमा। यहाँनिरबाट चाहिँ हामी बाल्कोनी जान्छौँ है त। सो 2टा डोर रहेको छ। वाउ, बाल्कोनीको स्पेस एकदमै मजाको छ। रुख छ छेउमा र यहाँबाट भ्यू पनि एकदम कुनै पनि बिल्डिङ्सहरूले छेकेको छैन यसको भ्यूलाई। वरिपरि यसको घर सबै वरिपरि चाहिँ कुनै पनि बिल्डिङहरूले छेकेको छैन। अलिकति छेउछाउतिर पनि स्पेसियस छ। सो अब चाहिँ हामी सेकेन्ड फ्लोरकै अर्को रुममा लिएर जान्छौँ। सो यो रुममा चाहिँ हाम्रो अट्याच टोयलेट छ, स्मल क्याबिनेट्स। अरू रुमहरूमा चाहिँ ठुलो क्याबिनेट छ भने यसमा चाहिँ स्मल छ। टोयलेट बाथरुम पनि रिलेटिभली स्मल छ अरू रुमहरूको भन्दा। हामी यो सेकेन्ड फ्लोरको टेरेसमा जाँदैछौँ।
सो टेरेस पनि कति ठुलो छ त एकचोटि हेरौँ न त है। हरेक फ्लोरको टपमा चाहिँ टाइल्सहरू राखिएको छ क्लासिकल लुक दिनको लागि। सो अब माथि चाहिँ हामी टप भ्यू, टप एङ्गल चाहिँ कस्तो देखिन्छ त यो घरको, एकदम हामी टपमा जाँदैछौँ है। सो यहाँनिर भर्याङ छ। सो यो भर्याङबाट चाहिँ माथि, सो अहिले चाहिँ हामी घरको टेरेसमा छौँ है। सो टेरेसमा तपाईँले देख्न सक्नुहुन्छ वरिपरि चारैतिरबाट भ्यू, केही कुराले पनि छेकेको छैन, नो बिल्डिङ्स अनि नो साउन्ड पल्युसन यसमा है, एयर पल्युसन पनि छैन। अनि चारैतिरबाट टेरेसको सबै एङ्गलबाट चाहिँ भ्यू एकदमै क्लियर छ, कुनै डिस्ट्र्याक्सन छैन हाम्रो है। सो यो ठाउँको अर्को विशेषता भनेको वरिपरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो घरबाट तपाईँको सुपर मार्केट एकदमै नजिक छ। र आजकल अब सामान्यतः कफी सप जाने कल्चर एकदमै बढी आएको भएर मान्छेहरूले चाहिँ कफी सपहरू, यो सपिङ स्टोर्सहरू चाहिँ कतिको नजिक चाहिँ एसेसेबल छ भन्ने एउटा साधारण डिसिजनमा त्यो पनि एउटा ठुलो फ्याक्टर हुन्छ। सो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भैँसीपाटी कम्प्लेक्स एकदमै भेरी नियर, हिमालय जावादेखि लिएर क्याफे सप, अब तपाईँको साथीहरू बसेर ग्यादरिङ गर्नको लागि रेस्टुरेन्ट्सहरू एकदमै अभाइलेबल छ। जिम पनि छ त्यहाँनिर। र सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरबाट चाहिँ मेडिसिटी हस्पिटल पनि इट्स भेरी नियर। सो यो घर लगभग 20 वर्ष पहिला बनाइएको घर भए तापनि एकदमै मोडर्न टाइपको डिजाइन छ। इन्टेरियर पनि त्यही अनुसारले गरिएको छ, एक्सटेरियर पनि त्यही अनुसारले ख्याल गरिएको छ। अनि 20 वर्ष बुढा बनाए भए तापनि 2072 सालको भूकम्पमा यो घरमा एउटा क्र्याक पनि आएको छैन। सो सामान्यतः मान्छेहरूलाई भूकम्प पहिला बनाएको घरहरूमा अब घर कतिको बलियो छ, घरमा भूकम्पले कतिको अब रेसिस्टेन्स, अर्थक्वेक रेसिस्टेन्स घरहरू छ कि छैन भन्ने एउटा एकदमै जेनरल क्वेसन हुन्छ। सो भूकम्प पहिला बनाइएको घर हो, तर भूकम्प आउँदाखेरि यसमा कुनै पनि क्र्याक छैन। र सामान्यतः एउटा आम मान्छेको हिसाबले यो घर चाहिँ मान्छेले किन लिनुपर्छ, यो घरको भ्याल्यु चाहिँ के छ अरू प्रपर्टीहरूको भन्दा चाहिँ यो एकदमै सेन्ट्रली लोकेटेड छ। भैँसीपाटीको एकदम प्राइम, भेरी प्राइम लोकेसनमा बिल्ड छ। र प्राइम लोकेसनमा साधारणतः के हुन्छ भने तपाईँको स्पेसेसहरू कम हुने प्रब्लमहरू छ होइन। सो त्यो भए तापनि प्राइम लोकेसनमा भए तापनि तपाईँको ओभरअल एरिया एकदमै ठुलो छ, कोठाहरू एकदमै ठुलो छ, लगभग 5000 स्क्वायर फिट प्लसको बिल्डअप एरिया छ होइन। र यहाँबाट चाहिँ कुनै पनि सामान्यतः सहरमा एकदम बस्तीहरू बढिरहेको भएर एउटा घरबाट अर्कोको भ्यू छेकिन्छ भने यहाँनिर चाहिँ चारैतिर कतैतिर पनि त्यो डिस्ट्र्याक्सन छैन, कुनै पनि बिल्डिङले छेकेको छैन। सो यो प्रपर्टी 16 आना 1 पैसामा बनेको प्रपर्टी, 20 वर्ष पुरानो प्रपर्टी, आई थिङ्क 20 करोडको मूल्य चाहिँ वर्थ इट हो यो प्राइम लोकेसनमा। सो यो घरको आस्किङ प्राइस 20 करोड हो। यदि तपाईँहरूले चाहिँ यो घरलाई किन्न चाहनुहुन्छ, यस्तै प्रपर्टी प्राइम लोकेसनमा खोजिराख्नु भएको छ, पाउनु भएको छैन भने तपाईँ सिधै हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई ओनरसँगै राखेर यसमा नेगोसिएसन प्रोसेसमा हेल्प गर्छौँ। So if you are looking a property at Bhansipati area, and if you are looking a very luxurious bungalow, classical khalko home bhane, this is the property you shouldn't miss. Buy it tomorrow. Dhanyavad.